यहाँहरू सबै मेरो हार्दिक नमस्कार। यहाँहरूसँग मैले भने अनुरूप मैले मेरो फेरि इतिहास भन्ने कविता लिएर आएको छु र बेसिकली यो इतिहास भन्ने कविताहरू भारतको प्राचीन इतिहासदेखि लिएर हाम्रो आजाद हिन्द फोर्सको सुभाष चन्द्र बोससँग हामी गोर्खाहरूले काँधमा काँध मिलेर भारतको आजादीलाई लडेको इतिहासलाई उजागर गरेको छु र यहाँहरू सबैमा सहयोगको लागि अनुरोध गर्दछु। मेरो कविताको शीर्षक हो इतिहास। मलाई भारतवर्षको वास्तविक इतिहास राम्ररी सुनाइदेऊ। मलाई प्राचीन भारतको सिन्धु सभ्यता महेन्द्रजोर हरप्पाको इतिहास राम्ररी सुनाइदेऊ। मलाई शाक्य वंशीय युवराज सिद्धार्थ गौतमदेखि तथागत बुद्धसम्मको बुद्धकालीन इतिहास सुनाइदेऊ, जहाँ अहिंसा परम धर्म र विश्व शान्तिको उद्घोषणा छ। मलाई भिक्षु बौद्ध धर्मले बुद्ध शिक्षा, जडीबुटी चिकित्सा पद्धति र युद्धकला कठोर परिश्रम गरी चाइनासम्म पुर्याएको इतिहास राम्ररी सुनाइदेऊ। मलाई भारतवर्षभित्रका ससाना राज्य रजौटाहरूको इतिहास सुनाइदेऊ। मलाई गोर्खा साम्राज्य र त्योभन्दा पहिलेका ससाना राज्य रजौटाहरूको इतिहास सुनाइदेऊ। मलाई आजको स्वतन्त्र भारतको पौराणिक इतिहास सुनाइदेऊ। त्यहाँ त्याग, बलिदान, विज्ञान र उत्पत्तिको सत्यता छ। मलाई मुगल र अङ्ग्रेजहरूको इतिहास सुनेर के गर्नु, जहाँ घाउहरू मात्र आलो हुन्छ। दमन, अत्याचार, लुटपाटको इतिहास। मलाई नालापानीको गोर्खा अङ्ग्रेजहरूको इतिहास, मलाई नालापानीको गोर्खा अङ्ग्रेजहरूको युद्धको इतिहास सुनाइदेऊ, जहाँ 30 र 31 अक्टोबर 1814 क्याप्टन बलभद्र कुमार र मेजर जेनरल रोबर्ट लोलो गिलेस्पी माझमा भएका सुगौली सन्धिदेखि 1816सम्मको सुगौली सन्धिको इतिहास राम्ररी सुनाइदेऊ। मलाई सुगौली सन्धिले आफ्नो जन्मभूमि किपट, कुमाउ, गरवार, देहरादुनदेखि टिस्टासम्म भारतीयको गोर्खाहरूको इतिहास सुनाइदेऊ। मलाई राजा रानीको बिहेबारी भई सेवक सेविकाको रूपमा 100 साल पहिला भारतीयका गोर्खाहरूको र दार्जिलिङमा चियाको बोटमा पैसा फल्छ भन्दै 100 वर्ष अगाडि भारतीयका गोर्खाहरूको इतिहास सुनाइदेऊ। बर्माको युद्धपछि बर्माबाट भारतीयको गोर्खाहरूको इतिहास सुनाइदेऊ। फेरि मलाई 1819 को अङ्ग्रेज भुटानीहरू बीचको युद्धपछि सिन्चुली सन्धिले भारतीयका कालिम्पोङ, डुवर्स, आसामको उदलगुडीसम्मको इतिहास राम्ररी सुनाइदेऊ। मलाई सिक्किम राज्यको तेस्ताकको युद्ध र सन्धिहरू, सिक्किमको वर्तमानको इतिहास राम्ररी सुनाइदेऊ। मलाई गोर्खा राजाहरूको इतिहास सुनाइदेऊ। मलाई जङ्गवीर राणा अमरसिंह थापा र बलभद्र कुमारको इतिहास राम्ररी सुनाइदेऊ। बरु मलाई 1857 को सिपाही विद्रोहको इतिहास सुनाइदेऊ। मलाई मङ्गल पाण्डेको जीवनी समय निकालेर सुनाइदेऊ, जसले मेरो छाती गर्वले ठुलो हुन्छ। इस्ट इन्डिया कम्पनीको रूपमा भारत आएर अमिल्दो भाइलाई लडाई, देश नै हत्याई, गुलामीको जन्जिरमा 100 वर्षसम्म बाँधिएका कालो इतिहास सुन्नु छैन। मलाई त स्वतन्त्र सङ्ग्रामीहरूको जीवनीको इतिहास सुनाइदेऊ। मलाई त स्वतन्त्र सङ्ग्रामीहरूको जीवनीको इतिहास सुनाइदेऊ। मलाई राष्ट्रपिता महात्मा गान्धी बापुको इतिहास समय निकालेर सुनाइदेऊ। बरु मलाई मेरो जरा बलियो, इतिहासको जरा बलियो हुन्छ। मलाई लौह पुरुष सरदार वल्लभ भाइ पटेलको इतिहास सुनाइदेऊ, जसले आधुनिक भारतको एकीकरणको इतिहास लेखेको छ। मलाई चाचा नेहरूको इतिहास सुनाइदेऊ। मलाई भारत देशको आजादीको लागि लडेका सम्पूर्ण स्वाधीनता सङ्ग्रामीहरूको इतिहास सुनाइदेऊ। मलाई भगत सिंह, राजगुरु, सुखदेव अनि चन्द्रशेखर आजादको त्याग र बलिदानको इतिहास राम्ररी सुनाइदेऊ। मलाई सुभाष चन्द्र बोसको इतिहास सुनाइदेऊ। बरु तिमी मलाई
खुन देऊ म तिमीलाई आजादी दिन्छु। मलाई आजाद हिन्द फौजको इतिहास राम्ररी सुनाइदेऊ। जापान र सिङ्गापुरमा रहेर प्रवासी प्रथम भारतीय सरकारको घोषणाको इतिहास सुनाइदेऊ। मलाई बर्मादेखि चट्टग्राम अनि पूर्व उत्तर भारतको मणिपुर र आसामसम्म आइपुगेका आजाद हिन्द फौजका इतिहास राम्ररी सुनाइदेऊ। मलाई आजाद हिन्द फौजको ती दुई बालिका इन्द्रेणी थापा र सावित्री थापाको इतिहास राम्ररी सुनाइदेऊ, जसले 13-14 वर्षको कलिलो उमेरमा जय हिन्द वन्दे मातरम भन्दै सुभाष चन्द्र बोसलाई मार्न भनी आएका शत्रु ट्याङ्क आफूसँगै उडाइदिए। मानव भई त्यस्ता सुभाष चन्द्र बोसले भनेका थिए, धन्य हो गोर्खा वीर, तिमीहरूको कारणले भारत देश आजाद हुनेछ। मलाई आजाद हिन्द फौजको मेजर दुर्गा मल्लको इतिहास सुनाइदेऊ, जसले मेरो भारत देशको आजादीको लागि हाँसी 25 अगस्त 1944 को दिन लाल किल्लामा फाँसी चढेका भारतीय गोर्खे छोराको इतिहास। मलाई आजाद हिन्द फौजका सिपाही कप्तान रामसिंह ठकुरीको इतिहास राम्ररी सुनाइदेऊ, जसले स्वतन्त्र सङ्ग्रामसँगै भारत देशको राष्ट्रिय गीतमा धुन भरेको छ। मलाई भारतवर्षको आजादीको निम्ति शहीद बनेका सङ्ग्रामीहरूको इतिहास सुनाइदेऊ। नाम सुनेका नसुनेका सबैको कारण भारत भूमिको सपूत हुन्। मलाई अरिबहादुर गुरुङको इतिहास सुनाइदेऊ, जसले स्वतन्त्र भारतको संवैधानिक सभामा गोर्खाहरूको प्रतिनिधि गरी सही छाप गरेको छ। मलाई डम्बर बहादुर गुरुङको इतिहास, पहाडे गान्धी, दलबहादुर गिरी, खड्गबहादुर बिष्ट, महावीर बोनको इतिहास राम्ररी सुनाइदेऊ। मलाई दलबहादुर थापाको इतिहास सुनाइदेऊ। मलाई मेजर धनसिंह थापाको इतिहास राम्ररी सुनाइदेऊ। मलाई स्वतन्त्र सेनानी हेलेन लेप्चा, पुष्पकुमार घिसिङको इतिहास सुनाइदेऊ। मलाई सिङ्गो भारतवर्षको भारत र पाकिस्तान हुनुको इतिहास राम्ररी सुनाइदेऊ, कारण धेरै निर्दोष मानिसहरूको खुनले सिचिएको छ अनि परिवारहरू विच्छिन्न भएको छ। बरु मलाई भारत पाकिस्तानको युद्धको तारिखसँगैको इतिहास सुनाइदेऊ। त्यहाँ मानवको खुनको खोला बगेको छ, जहाँ गोर्खाहरूले बलिदानको इतिहास लेखेको छ। मलाई चीनसँगको युद्धको इतिहास सुनाइदेऊ। वीरतासँग लडेका गोर्खा सैनिकको इतिहास सुनाइदेऊ। जय हिन्द जय गोर्खा भन्दै शहीद बनेका गोर्खा सिपाहीहरूको इतिहास राम्ररी सुनाइदेऊ। मलाई भारत नेपालको 1950 को मैत्री सन्धिको इतिहास सुन्नु छैन, जहाँ भारतीय गोर्खाहरूको शोषण र अत्याचार भएको छ। बरु मलाई सुभाष घिसिङको इतिहास राम्ररी सुनाइदेऊ। मन्जु चियाबारीमा जन्म भई भारतीय सैनिक अनि लेखक र गोर्खा जातिको सर्वमान्य नेता बनेका इतिहास। मलाई मातृभूमिमा विदेशीको लालसन लागेको बेला आफूलाई आफ्नै मातृभूमिमा विदेशीको लालसन लागेको बेला दमन अत्याचारको विरोध गर्दै भारतीय गोर्खाहरूलाई एकजुट बनाई हामीलाई आफ्नो अधिकार चाहिन्छ, हामी नेपाली होइनौँ, हामी भारतीय गोर्खा हौँ, यो भाषा पनि गोर्खा भाषा हो। इतिहास पढेर हेर, भारत र नेपालको 1950 को मैत्री सन्धि रद्द गर, जसले भारतीय गोर्खाहरूलाई विदेशीको ठप्प लगाएको छ। भारतीय गोर्खाहरूको अलगै गोर्खा रेजिमेन्ट हुनुपर्छ भन्दै गोर्खाल्यान्डको आन्दोलन गरी 22 अगस्त 1988 भारतीय गोर्खाहरूको चिनारीको प्रश्न समाधान गरी 23 अगस्त 1988 राजपत्रमा सामेल भई तिमी भारतीय गोर्खा हौ भनी परिचय दिलाएको इतिहास। मलाई भारतको वास्तविक इतिहास राम्ररी सुनाइदेऊ। मलाई प्राचीन भारतको सिन्धु सभ्यता, महेन्द्र जरोद, हरप्पाको इतिहास राम्ररी सुनाइदेऊ। मलाई भारतवर्षको वास्तविक इतिहास राम्ररी सुनाइदेऊ। मलाई प्राचीन भारतको सिन्धु सभ्यता, महेन्द्र जरोद, हरप्पाको इतिहास राम्ररी सुनाइदेऊ। धन्यवाद। र यसरी यहाँलाई म सहयोगको लागि अनुरोध गर्दछु। यसपछि मेरो तिमी र म भन्ने कविता आइरहेछ, त्यो चाहिँ कम्प्लिटली एउटा
सकारात्मक सोच भएको कविता मैले लिएको छु र यहाँहरूलाई सहयोगको लागि अनुरोध गर्छु। कमेन्ट सेयर र गरी लाइक गरिदिनु अनुरोध गर्छु। धन्यवाद।